टिक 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 साउन्ड आएको छ यसमा हैन। कतिपय साथीहरूले भन्नुहुन्छ बाइकमा सर मेरो बाइकमा टिक टिक टिकको साउन्ड आछ, केले गर्दा हो, कसरी गर्ने भनेर, कसरी बनाउने, कसरी त्यो प्रब्लम सल्भ गर्ने भन्नुभएको छ हैन। टिक टिकको साउन्ड साथी धेरै किसिमको धेरै तरिकाले हुन्छ। जस्तो टिक टिकको साउन्ड एउटा हुन्छ तर समस्या त्यसमा 3-4 वटा हुन्छ है। अब आउनु म हजुरलाई देखाउँछु टिक टिकको साउन्ड कहाँबाट र कसरी आउँछ। यो पल्सरमा हैन, यो चाहिँ मेन पल्सर बाइक हो। मैले यही भिडियो टिक टिकको भिडियो अपडेटमा हालेको थिएँ अनि धेरै साथीहरूले भन्नुहुन्थ्यो मेरो पल्सरमा पनि डिकम्प्रेसर गयो कि भनेर भन्नुहुन्छ। डिकम्प्रेसर पल्सरमा हुँदैन, बजाजको प्राय गाडीमा डिकम्प्रेसर हुँदैन। आज पल्सर बाइकमा टिक टिकको साउन्ड कहाँबाट र कसरी आउँछ भनेर म हजुरलाई देखाउँछु। 3-4 वटा ठाउँबाट आउँछ, त्यो सबै ठाउँमा देखाउँछु कहाँबाट टिक टिकको साउन्ड आउँछ। नजिक आइज भाइ। सर्वप्रथम हजुरको टिक टिकको साउन्ड, यो हजुरको चेन एकदम लुज भयो भने टिक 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 टिकको साउन्ड आउँछ हैन। टिक टिकको साउन्ड आउँछ। त्यसपछि हजुरको दोस्रोमा यो चेनलाई टाइट गर्ने हजुरको एडजस्टर भन्छ यसलाई, केम चेन एडजस्टर पनि भनिन्छ हैन। यहाँदेखि यो यसमा लागेको हुन्छ। अब जस्तो मैले यसमा यसलाई टाइट गरिदिन्छु। अब हेर्नु यो हल्लिँदैन, धेरै हल्लिन्न यो हैन। अब यसलाई खोलिदिन्छु हल्का। अब हेर्नु अलि नजिक आइदिए भाइ, साउन्ड सुनाइदिए। हो यो साउन्ड आउँछ साथी, टिक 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 टिक। अब चल्दाखेरि अलि स्पिड चल्ने अलि आवाज आउँछ। अहिले त आवाज ए त्यही भएर साथी हैन, साउन्ड टिक टिकको साउन्ड एउटाबाट मात्रै आउँदैन, प्लस अर्को पनि भन्छु म, अर्को पनि टिक टिकको साउन्ड आउँछ। हाम्रो यो माथिको हजुरको सब पल्सर बाइक छ भनेपछि यसरी हेर्नु होला। मैले यसलाई एकछिन उदाहरणको लागि लगाउँछु है। यसलाई निकालेर मैले उदाहरणको लागि मात्रै लगाइदिइरहेको छु हजुरले सिम्पली एकदम सजिलो तरिकाले बुझाउनको लागि। जस्तो कि यो भयो हैन। अब यो भएपछि हजुरको यो दुईटा यो खोलेर हेर्नु होला जहिले पनि। नजिकबाट देखाइदिए भाइ। यो दुईटा यो क्याप खोलेर हेर्नु होला साइडमा। म हजुरले निकालेर देखाइदिन्छु। एउटा टिक टिकको साउन्ड हजुरको यो यसको यो वाला नट लुज भयो भने पनि टिक टिक टिकको साउन्ड आउँछ। म हजुरलाई लाइभ देखाइदिन्छु। ल सुन्नु यो साउन्ड, यो लुज भयो भने पनि हजुरको चल्ने बेला चाहिँ साउन्ड आउँछ टिक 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 टिकको। ए सुन्नु है, यसलाई खोलेर हामीले टाइट गर्न मिल्छ इजिली। टाइपिङलाई यसलाई खोलेर टाइट गरिदिएपछि यो टिक टिकको साउन्ड आउँदैन। यसलाई खोलेर टाइट गर्नुपर्छ। अनि प्लस हजुरको यसले मात्रै पनि हुँदैन है टिक टिकको साउन्ड। हजुरको यो वाला चिरिया रोकरको यो बेरिङ, यसलाई चिरिया रोकर भनिन्छ। यो चिरिया अनि यसलाई पनि चिरिया भनिन्छ, चिरिया रोकर भनिन्छ। चिरिया रोकरको यो बेरिङ हेर्नु, यसमा त चाल छैन तर यो यसमा पनि चाल आयो भने पनि हजुरको टिक टिक टिकको साउन्ड आउँछ है। त्यही भएर चाहिँ हजुरको हामीले भन्छौँ सर टिक टिकको साउन्ड आयो, के गर्ने, कसरी बनाउने, त्यो सुन्नेर मात्रै थाहा हुँदैन सर हजुरको टिक टिकको साउन्ड। जबसम्म हजुरले बाइक लिएर आउनुहुन्न हामी कहाँ, बाइक नल्याउँदासम्म हामीलाई थाहा हुँदैन टिक टिकको साउन्ड के को कारणले गर्दा आएको भनेर। तर जुन हजुरको मैले यो वाला टिक टिकको साउन्ड भने, चिरिया रोकरको टिक टिकको साउन्ड, यो चाहिँ हामीले हातले टाइट गरेर यसलाई खोलेर हातले टाइट गरेर प्रायः जस्तो म्याक्सिमम आउने 90-95% यही टिक टिकको साउन्ड हो। यसलाई खोलेर टाइट गर्ने इजिली मिल्छ र हजुरको साउन्ड सल्भ भइहाल्छ। अनि प्लस त्यसपछि आउने भनेको हजुरको भित्रको यो टाइमिङ चेन, जसले केम चेन पनि भनिन्छ, टाइमिङ चेन भनिन्छ। यो चेन गएर पनि हजुर टिक टिक टिकको साउन्ड आउँछ। त्यही भएर प्रायः साथीले टिक टिकको गुनासो गर्नुभएको थियो। टिक टिकको गुनासो यही हो साथी, मैले पल्सरमा एकदम इजी भन्दैछु। यो रुल एन्ड रेगुलेसन सबै बाइकमा लाग्छ। तर एफजेडमा चाहिँ डिकम्प्रेसर भएको हुनाले एफजेडमा चाहिँ डिकम्प्रेसर र प्लस यापाईको टोटल बडी चोकलेटको कारणले गर्दा पनि टिक टिकको साउन्ड आउँछ है साथी, एफजेडको भनेर भनिदिएको छु। आज मैले हजुरलाई टिकटकको साउन्ड भनिदिइसकेको छु र यति भन्दै साथी नेक्स्ट आउने भिडियोमा आउने बाचा गर्दै यस भिडियोबाट म छुट्टिन चाहन्छु। जय नेपाल।